सुनसरीको इटहरीबाट प्रकाशित हुँदै आएको पूर्वी हटलाइन राष्ट्रिय दैनिक पत्रिकाले आफ्नो एघारौँ वार्षिक उत्सव एक औपचारिक कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको छ पूर्वी हटलाइन दैनिकका संस्थापक सम्पादक तथा प्रधान सम्पादक शालिग्राम पाण्डेको अध्यक्षता तथा नेपाल पत्रकार महासंघ कोशी प्रदेशका कार्यवाहक अध्यक्ष लभदेव ढुङ्गानाको प्रमुख आतिथ्यतामा वार्षिक उत्सव मनाइएको हो वार्षिक उत्सवको अवसरमा दुई दशकदेखि पत्रकारिता क्षेत्र आबद्ध रहेर सामाजिक विकासका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै मोरङका पत्रकार कुमोद अधिकारीलाई निरन्तर पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरियो त्यसै गरी, गरी पत्रकारिताको स्तम्भकार रोशन श्रेष्ठलाई सम्मान पत्रका साथ सम्मान गरियो पुरस्कृत अधिकारी र सम्मानित श्रेष्ठलाई कार्यक्रमका प्रमुख अतिथि ढुङ्गाना अध्यक्ष पाण्डे नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य अमर खड्काले पुरस्कार तथा सम्मान प्रदान गरे वार्षिक उत्सवकै अवसरमा विक्रमसम्म दुई हजार एक्कासी सालको पूर्वी हटलाइन पत्रिकाले प्रकाशन गरेको भित्ते पत्रिका समेत विमोचन गरियो साहित्यकार प्राडा बद्री विशाल पोखरेल समाजसेवी मुकुन्द भट्टराई विष्णु रिजाल विश्व रिजाल लगायत सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो